नमस्कार। आज हामी चक्र विज्ञान के हो भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। योग र चक्र यो दुईटै विषयमा व्यापक रूपमा चर्चा हुने गरेको छ र योगमा चक्रको चर्चा गरिएन भने योगै हुँदैन कि भन्ने खालको मान्छेहरूको बुझाइरहेको देखिन्छ। त्यसो हो भने यी चक्रहरू के शरीरभित्र छन् अथवा यी चक्रहरूको बारेमा हामीले कसरी बुझ्नुपर्छ, यो बारेमा अलिकति ज्ञान भएन भने चक्रको बारेमा असाध्यै धेरै अवधारणाहरूमा यो अलमल परेको देखिन्छ। त्यसैले यो चक्र के हो भनेर चर्चा गर्न आवश्यक देखियो। गत भिडियोमा हामीले योगका विभिन्न विधाहरू बारेमा, योगका विभिन्न मार्गहरूको बारेमा चर्चा गरेका थियौँ। आज हामी यो योगमा चक्र विज्ञानको बारेमा यहाँहरूसँग चर्चा गर्दैछौँ। चक्र के हो? के यी शरीरमा छन् कि कुनै काम विशेषले यी चक्रहरू जागृत हुन्छन्? यी चक्रहरू जागृत भइसकेपछि मान्छेको चैतन्य अवस्था कस्तो हुन्छ, यो बारेमा बुझिएन भने योगमा हामी एकदम भ्रान्त धारणा लिएर योग गरिरहेका हुन्छौँ। वास्तवमा योग गरिने क्रिया त होइन, तर सांसारिक प्रचलनमा चलिसक्यो। त्यसैले हामी पनि कहिलेकाहीँ योग गर्छौँ भनेर भन्छौँ। योग वास्तवमा परिणाम हो, क्रिया होइन। यो पनि हामीले सँगसँगै बुझ्न आवश्यक छ। योगमा हामी यदि क्रियाकै भरमा मात्र बसिरह्यौँ भने हामी कहीँ पनि पुग्दैन। चेतनाको उचाइ चढ्ने कुरा, तपाईँको शरीरको लचकता, शरीरको सुख र शान्ति, त्यस पछाडि प्राणको साधना, प्राणको ऊर्जा, यो समग्र शारीरिक र मानसिक ऊर्जासँग सम्बन्धित भएको हुनाले यसका अभ्यासहरूलाई हामीले योग भन्दै आयौँ। गराउने गुरुहरूले पनि योगको नाममा, योगाभ्यासको नाममा योगासनहरूलाई नै बढी जोड दिनुभयो। त्यसपछि थोरै थोरैले प्राणायामलाई जोड दिनुभयो र केही थोरै मानिसहरूले ध्यानलाई जोड दिनुभयो। वास्तवमा यी समग्र तीनवटै प्रक्रिया, शरीर, मन र चेतनाको अन्तर्मिलनले वास्तवमा योगमा परिणाम आउन सक्छ। नत्र भने मित्रहरू परिणाम आउँदैन। परिणाम आउनको निमित्त तपाईँको शरीर, तपाईँको मन र तपाईँको चेतनाले एकीकृत प्रयत्न गर्नु। त्यो जागृत हुने जुन विधा हो, जुन विज्ञान हो, ऊर्जा जागृतिको जुन पक्ष हो, त्यसलाई योगमा चक्र विज्ञानको आधारमा व्याख्या गरियो। तपाईँको चेतनाको ऊर्जा कहाँ छ, त्यसको आधारमा तपाईँको योगको विकास निर्धारण हुन्छ भनेर योगीहरूले जुन अनुभव गरे, जुन अनुभूत गरे, त्यो अनुभूतिलाई वास्तवमा चक्रको आधारमा व्याख्या गरियो। तर पछिल्लो चरणमा के भइदियो भने चक्रलाई विभिन्न रङ, विभिन्न आकार, विभिन्न स्वरूप, शरीरको स्थानको आधारमा व्याख्या गरियो। मानिसहरू त्यही अल्झेको पाइन्छ। वास्तवमा पतञ्जलीले योगको चर्चा गर्दाखेरि यो चक्र विज्ञानको आधारमा त्यति धेरै चर्चा गरेको पाइँदैन। उहाँले मानसिक रूपमा तपाईँको चित्त वृत्तिहरू जुन चञ्चलता छ, त्यो चञ्चलतालाई कसरी निरोध गर्ने, त्यसका उपायहरू के हुन् भन्ने बारेमा व्यापक चर्चा गर्नुभयो। तर यी चक्र विज्ञान पछिल्ला चरणमा आएर असाध्यै धेरै चर्चाको विषय हुँदा हुँदा हाम्रा केही नेपाली योग गराउने केन्द्रहरूले त यो चक्र विज्ञानको ल्याब भनेर एक हप्तामै हामी चक्र जागृति गरिदिन्छौँ भनेर भनेको पनि पाइन्छ। बडो ठुलो भ्रम उहाँहरूले सिर्जना गर्नुभएको छ। म उहाँहरूलाई अनुरोध के गर्छु भने यस्ता भ्रमहरू सिर्जना नगरौँ। एकै हप्तामा 2-4 दिनमा चक्र जागृति हुने यस्तो विज्ञान अहिलेसम्म पत्ता लागेको छैन र यो योग विज्ञानले त्यसरी व्याख्या पनि गर्दैन। योगले के भन्छ त भन्दा तपाईँको चेतना, तपाईँको मानसिक अवस्था, तपाईँको मन कहाँ खेलिरहेको छ त्यसलाई पत्ता लगाउनुहोस् र त्यसभन्दा मास्तिर उठ्दै जानुहोस्। तपाईँको चैतन्यलाई उठाउनुहोस्। त्यही उठाइको नाम थियो चक्र विज्ञान। अब तपाईँलाई म सामान्य उदाहरणबाट यी चक्रहरूको बारेमा सम्झाउन चाहन्छु। तपाईँ बिहानै उठ्नुहोस्। उठ्ने बित्तिकै तपाईँलाई जाग्न साथ तपाईँको मनलाई निरीक्षण गर्नुहोस् त तपाईँको मन कहाँ खेलिरहेको छ। आज फलानुले पैसा लगेको थियो, त्यहाँ उठाउन जानु पर्यो, तपाईँको मन धनमा खेलिरहेको। भोक लागेछ, केही खानु पर्यो, तपाईँको मन
खानेकुरामा खेलिरहेको छ। मेरो फलानु प्रेमिका थिइन्, असाध्यै राम्री छन्, तिनलाई भेट्न पाए बडा आनन्द हुन्थ्यो। तपाईँको मन प्रेममा खेलिरहेको छ। नजिकै मन्दिरमा घन्टी बजिरहेको छ, भजन गाइरहेका छन् मानिसहरू, नृत्य गरिरहेका छन्, बडो आनन्दसँग उनीहरू रमिरहेका छन्। म पनि त्यो भक्ति सङ्गीतमा लिन हुन जानु पर्यो। तपाईँको मन त्यतिखेर भक्तिमा खेलिरहेको छ। तपाईँ कुनै गुरु, कुनै स्वरूप, कुनै भगवत मूर्तिप्रति, कुनै स्वरूपप्रति एकदम आस्थावान भएर मनबाट उद्वेलित हुनु भइरहेको छ। त्यो अवस्थामा तपाईँलाई त्यो भगवत्ताप्रतिको प्रेम पनि भित्रभित्र प्रस्फुटित भइरहेको छ। त्यस्तो अवस्थामा तपाईँको चेतना भक्तिमा केन्द्रित। अब तपाईँ कोही मानिसहरू भेला भएर प्रवचन दिने सोचाइमा हुनुहुन्थ्यो। त्यो क्रम आज गरौँ भन्ने तपाईँलाई लाग्यो। तपाईँको मन ज्ञान बाँड्नमा केन्द्रित भइरहेको छ। ज्ञानमा तपाईँको मन डोलिरहेको छ। त त्यो अवस्था उठ्न साथ अथवा केही गतिविधिहरू गर्न साथ तपाईँको मनमा बढीभन्दा बढी जे कुराले घर गर्छ, जे कुराबाट तपाईँ भित्रैदेखि उद्वेलित हुनुहुन्छ, त्यो वास्तवमा तपाईँको चैतन्यको चक्र। अब तपाईँ खाने लाउने कुरामा केन्द्रित हुनुहुन्छ। एकदम खान पाए हुन्थ्यो, भोक लागिरहेछ, यो शरीर बलिष्ठ बनाउन पाए हुन्थ्यो, खुब खानतिर तपाईँको मन यदि केन्द्रित हुन्छ हर बखत हर समय भने तपाईँको चैतन्य मूलाधारको चैतन्य। तपाईँ अब त्यसलाई माथि उठाउन प्रयत्न गर्न आवश्यक छ। त्यो चेतना तपाईँले खानामा केन्द्रित गरुन्जेलसम्म तपाईँ शरीर जतिसुकै मर्काउनुहोस्, तपाईँ जतिसुकै प्राणको साधना गर्नुहोस्, तपाईँ जतिसुकै समय यो श्वास रोकेर प्राणायाम गर्नुहोस्, तपाईँको योग माथितिर चढ्दैन, तपाईँको ऊर्जा माथितिर जागृत हुँदैन। त्यसैले पहिलो चरण चाहिँ आहार, निद्रा, भय र मैथुन। यी चारवटा कुरा पशुवत प्रवृत्ति हुन्। सामान्यतः पशु नरायणम। सामान्यतया पशु र नर मानिसहरूमा यो उही अवस्थामा रहन्छ। सामान्य मानिसको चेतना यही चार कुराहरूमा अल्झिरहेको हुन्छ। त्यसैलाई भनियो मूलाधार। मूल आधार के त भन्दा आहार, निद्रा, भय र मैथुन। सुरक्षा खोज्छ, यौनजन्य क्रियाकलाप खोज्छ, खान खोज्छ, त्यस पछाडि निद्रा। यो चारवटा चिन्तनभन्दा यदि तपाईँ माथि उठ्नु भएको छैन भने तपाईँ मूलाधारको चेतनामा हुनुहुन्छ। तपाईँको मूल स्वरूप मूलाधारी। त यो मूलाधार माथि उठाउनुको निमित्त के आवश्यक छ भन्दा कर्म आवश्यक छ। जब तपाईँ कुनै कर्ममा, असल कर्महरूमा सक्रिय हुनुहुन्छ, त्यति बेला तपाईँलाई मनभन्दा अलिकति बाहिर गएर केही कुराहरू झकझकिन थाल्छ। तपाईँको मनभित्र आउन थाल्छ, ए मैले यो जुन काम गरिरहेको छु यो खाना लाउनको निमित्त छ, मेरो जीवन मेरो शरीर बचाउनुको निमित्त छ। तपाईँको शरीरमा मात्रै केन्द्रित भएको चेतना जब अलिकति थोरै यो काम गरेर केही बचत पनि गरौँ, बचत गरेर केही रमाइलो पनि गरौँ, मनोरञ्जन पनि गरौँ, यसको भोग पनि गरौँ भनेर जब तपाईँको चेतना अलिकति उठ्न थाल्छ, मेरो शरीर त बलियै छ, काम चलाउँछ, ल भन्दा आज नाचगानमा, सङ्गीतमा, रमाउनुमा जानु पर्यो, कुनै दृश्यावलोकनमा जानु पर्यो, कुनै ठाउँको भ्रमणमा जानु पर्यो, यो सम्पत्ति मैले जुन कमाइरहेको छु त्यसलाई उपयोग गर्नु पर्यो भनेर जब उपभोगमा तपाईँको ध्यान जान्छ, तपाईँको मन त्यतातिर केन्द्रित हुन्छ, त्यसपछि तपाईँको चैतन्यको अर्को चक्र तयार हुन्छ। यो स्वाधिष्ठानको। यो स्वाधिष्ठानले तपाईँलाई भोगाकांक्षा जागृत गर्छ। मैले जे काम गरिरहेको छु त्यसबाट जे आर्जन गरिरहेको छु त्यसलाई म बढीभन्दा बढी भोगौँ, बढीभन्दा बढी कुरा यसलाई उपयोग गरौँ। यस्तो तपाईँको चेतना भयो भने त्यो चेतना स्वाधिष्ठान। अब तपाईँ त्यतिले पुगे, बडा मनोरञ्जन त गर्नुभयो, खानुभयो, लाउनुभयो, भोग गर्नुभयो, यो खालको काम त गर्नुभयो, तर मान्छेले कसैले नमस्ते पनि गर्दैन, कसैले तपाईँलाई पुस्ता पनि पुस्दैन, कसैले सोध्दैन, कसैले सम्मान गर्दैन, प्रतिष्ठा छैन। यो प्रतिष्ठा आर्जनको सचेतता तपाईँभित्र आउन थाल्यो भने तपाईँ चेतनाको तेस्रो तलमा उक्लिनुभयो। त्यो हो मणिपुरको चक्र। मणिपुर चक्र तपाईँको चेतनाले निर्धारण गर्छ। मलाई प्रसिद्धि चाहियो, प्रशंसा चाहियो, मलाई कसैले मानिदियोस्,
म यो समाजमा स्थापित हुँ, यो खालको चेतना भएपछि अब तपाईँले खाना लाउने कुरा चाहिँ गौण हुन थाल्छ। खाने लाउने कुरा नपाए पनि तपाईँलाई प्रशंसाको भोग जब जाग्छ, प्रतिष्ठाको भोग जब जाग्छ, प्रसिद्धिको भोग जब जाग्छ, त्यसपछि को मान्छे खाना लाउनमा अल्झिन्छ र ऊ त हिँडेको हिँडै गर्छ, जागेको जागै गर्छ, काम गरेको गरै गर्छ, त्यतातिर प्रवृत्त हुन्छ। त्यो चेतनाको तेस्रो तल, तेस्रो चक्र पराक्रमतिर प्रवृत्त हुने चक्र र चेतना। त्यो चेतना यदि तपाईँमा बास गरेको छ भने त्यो शरीरको कुन ठाउँमा छ त्यो वास्ता गर्ने विषय होइन। विषय के हो त भन्दा तपाईँ के कुरामा मन लगाइरहनु भएको छ, के कुरामा मन केन्द्रित गरिरहनु भएको। यदि तपाईँको केन्द्रबिन्दु प्रशंसा र प्रतिष्ठा हो भने तपाईँ अब मणिपुर चक्रमा स्थिर हो। तपाईँको मणिपुर चक्र जाग्यो। मणिपुर भनेको के भन्दा म यसलाई सबैलाई पुर बनाएर म त्यसको भोग गरौँ र यो प्रतिष्ठा प्राप्त गरौँ, संसार प्रसिद्ध हौँ, मानिसहरूले मलाई वाहवाही गरौँ। यो खालको चेतना तपाईँको मनमा, तपाईँको दिमागमा यदि खेल्न थाल्यो भने तपाईँले बुझ्नुहोस् तपाईँ अब मणिपुर चक्र जागृत भएको मानिस। अब तपाईँलाई कामेच्छाको कुरा, मनोरञ्जनको कुरा, खाने लाउनेको कुरा त्यति धेरै चिन्ता हुँदैन। तपाईँ हरदम चिन्ता के गर्नुहुन्छ भन्दा म यो प्रसिद्धि कसरी प्राप्त गर्छु। तपाईँ नेताहरूलाई देख्नुहुन्छ, नेताहरू खाना पाए पनि नपाए पनि भाषण गरेर मान्छेहरूलाई कसरी आफ्नो कब्जामा लिउँ, कसरी त्यसको नेतृत्व लिउँ, कसरी आफू प्रतिष्ठित हौँ, कसरी आफू स्थापित हौँ, यो कुरामा लागिरहेको देखिन्छ होइन र। त्यो मणिपुर चेतनाको चक्र, त्यो मणिपुर चक्र जागृत भएको मानिस यस्तो कर्ममा प्रवृत्त हुन्छ र उसको चेतना त्यही ढङ्गले खेलिरहेको। अब तपाईँ त्यसलाई निरर्थक ठान्न थाल्नु। तपाईँलाई लाग्यो यो प्रसिद्धि पनि निरर्थक छ, यो धन धेरै कमाउने कुरा पनि निरर्थक छ, यस्ता कुराहरूले जीवनलाई दुःख मात्रै दिन्छन्, यस्तो तपाईँलाई लाग्यो र तपाईँ अलिकति शान्ति छ, अलिकति प्रेमिल हुनुभयो, अलिकति करुणावान हुनुभयो र मान्छेहरूलाई सेवा गर्नमा पो बडो राम्रो अवस्था हुँदो रहेछ, त्यसले पो मलाई सन्तुष्टि र आनन्द दिँदो रहेछ भनेर जब तपाईँ झकझकिन थाल्नुहुन्छ त्यसपछि तपाईँ लाग्नुहुन्छ कुनै दुखीको सेवा, कुनै दान दातव्यको कर्ममा, कुनै आश्रमहरू खोल्नमा, कुनै स्कुलहरू खोल्नमा, त्यसलाई पनि अझ निःशुल्क चलाउनमा व्यापारिक भावले हो भने तपाईँ मणिपुर चक्रको मानिस। यदि त्यसो सेवा भावबाट आकर्षित भएर तपाईँले स्कुल खोज्नुभयो भने तपाईँ अब भक्ति भावनाको मानिस हो, सेवा भावनाको मानिस हो। तपाईँको अब चेतना चाहिँ माथितिर सङ्क्रमित भयो। त्यो हो हृदय चक्रको चेतना। अब तपाईँको चक्र मणिपुरमा रह्यो, कहाँ रह्यो? अनाहत चक्रमा गयो तपाईँको चेतना। त्यो माथिल्लो चक्र, त्यो तपाईँको मुटुमा छ कि, मुटुको आसपासमा छ कि, छातीमा छ कि, पेटमा छ कि, यसको वास्ता नगर्नु। यो शरीरको कुनै पनि स्थानमा छैन। तपाईँको भावनामा जब 24 घण्टा सेवाको कुरा खेल्न थाल्छ, अरूलाई उपकारको कुरा खेल्न थाल्छ, अरूलाई प्रेम गर्ने कुरा खेल्न थाल्छ, कुनै एउटा समग्र अस्तित्वप्रतिको समर्पणको भावना तपाईँभित्र जागृत हुन्छ, तपाईँलाई कुनै गुरु कहाँ जाउँ लाग्छ, कुनै अर्थी उपदेश दिने मानिसहरूसँग सुनौँ लाग्छ, आफ्नो ज्ञानको भोग मेटाउँ लाग्छ। त्यस पछाडि सँगसँगै के गर्नुहुन्छ भने मैले कसरी दिउँ, कसरी प्रदान गरौँ, के सेवा गरौँ, के धन दिउँ, के मिठो वचन अरूलाई बोलेर यो सन्तुष्ट गराउँ, यो ढङ्गको प्रेम र करुणा तपाईँभित्र एकदम उद्वेलित भयो भने तपाईँको चक्र अब मणिपुरभन्दा माथि उठ्यो, स्वाधिष्ठानतिर। त्यति बेला मानिस प्रेममय हुन्छ, सेवामय हुन्छ, भक्तिमय हुन्छ। त्यो हृदय चक्र हामी जब केही शास्त्रका आप्त वचनहरू पढिरहेका हुन्छौँ हामीलाई तुरुन, कुनै गुरुहरू देखिरहेका हुन्छौँ, उनीहरूले बाँडिरहेको ज्ञान सुनिरहेका हुन्छौँ, त्यति बेला हामीलाई हृदय द्रवित। त्यो द्रवित हृदय तपाईँको अनाहत चक्रको चेतना बास गरिरहेको। अनाहत चक्रमा तपाईँ अब उक्लिनु। अब तपाईँलाई खाने लाउने, प्रसिद्धि आदि इत्यादि, परिवार पाल्ने कुरा, पद पाउने कुरा, प्रशंसा पाउने कुरा, ख्याति पाउने कुरा पनि गौण हुन्छ। तपाईँ बडा प्रेम हुनुहुन्छ, आँसु झार्नुहुन्छ, नमन गर्नुहुन्छ। यो विनम्रताको जुन तपाईँभित्र भावनात्मक विकास हुन्छ, यो विकासको चक्र हो अनाहत। यो अनाहत
चेतना भक्ति भावना र सेवा भाव चेतनाको चक्र हो। यो कुनै शरीरको तपाईँको मुटु आसपासको छाती आसपासको हृदय आसपासको भनेर भन्छन्, त्यसलाई सिम्बोलिक रूपमा प्रतीकात्मक रूपमा भनियो। प्रतीकात्मक रूपमा के भनियो भन्दा हृदय कोमल भएको मानिस बढी छिटो आँसु झार्छ, बढी छिटो अरूसँग सेवा गरौँ भन्ने भाव राख्छ, अरूप्रति करुणावान हुन्छ। त्यसैले त्यसलाई सिम्बोलिक रूपमा व्याख्या गरे। त्यो व्याख्या गलत होइन, तर त्यही मात्रै हो भनेर कुनै सिम्बोल विशेषको हरियो रङ्गको यो परिकल्पना गर्नुहोस् भन्छ, मलाई बडा हाँसो हो। त यो यसरी व्याख्या गरिने चिज हो। तपाईँको भावनात्मक इनर्जी कहाँ पुगेको छ, तपाईँको भावना कहाँ खेलिरहेको छ, मन कहाँ खेलिरहेको छ, त्यो कुरा हेर्न आवश्यक छ चक्र विज्ञान। अब त्यसपछि माथि तपाईँ प्रेममय हुनुभयो, सेवामय हुनुभयो, करुणावान हुनुभयो, करुणाले हृदय ओतप्रोत भयो भने अब तपाईँ फेरि अर्को निकास खोज्न थाल्नुहुन्छ, त्यही बाँड्न थाल्नुहुन्छ। तपाईँको बोलीमा मिठास, किन तपाईँको हृदय त करुणावान भइसक्यो। त्यो करुणा र प्रेमले तपाईँलाई एउटा विनम्रता दिन्छ। त्यो विनम्र बोली, नम्र बोली, मिठो बोली बोल्ने जो मानिस छ, त्यो मान्छे अब ज्ञान बाँड्न सक्छ, मानिसलाई प्रभावित पार्न सक्छ, मानिसलाई आकर्षित गर्न सक्छ। त्यो अब तपाईँको माथिल्लो चक्र। र यो चक्र तपाईँको घाँटीको आसपास छ भनेर भन्यो। किन भन्यो कण्ठको आसपास छ भनेर भन्यो? मिठो बोली बोल्नु भएन भने तपाईँको कुरा कसले सुन्छ? मिठा शब्द प्रयोग गर्नु भएन भने कसले सुन्छ? कसरी तपाईँ ज्ञान बाँड्न सक्नुहुन्छ? मानिसहरू थुप्रो जानेका त हुन्छन्, धेरै मानिसहरू मैले देखेको छु, उहाँहरूसँग प्रस्तुतिको कला नै छैन, बोलीको कला नै छैन, वक्तव्यको कला नै छैन। त्यो कला भएन भने तपाईँ ज्ञान बाँड्न सक्नुहुन्छ। त्यसैले त्यो ज्ञानको चक्र अब माथिको चक्र, तपाईँको भावनात्मक अवस्था, शारीरिक अवस्था, मानसिक अवस्था र चैतन्यको अवस्था सबै उठ्यो। अब तपाईँ बाँड्न मान्दिरा, ज्ञान बाँड्नु। र यो ज्ञानको चक्र अब त्यसभन्दा माथि तपाईँ उठ्नुभयो। अब संसार के हो त? यति कुरा त जानियो। मेरो जीवन के हो? यो जिज्ञासा अझै शान्त भएको छैन। तपाईँ ध्यान, तपाईँ भित्र खोज्न थाल्नुहुन्छ। तेस्रो नेत्र जागृत गर्ने तपाईँ कहाँ आकांक्षा उठ्न थाल्छ, त्यो हो ध्यान। मान्छेलाई त्यसै ध्यान लाग्दैन। तपाईँ त्यो चक्रमा, त्यो चैतन्यमा पुग्नु भएको छ भने तपाईँ अब त्रिनेत्र खोल्नेतिर लाग्छ। दुईटा आँखाले त हेरिरहेको थियो, अब अर्को आँखाले पनि हेर्नु पर्यो, भित्र फर्केर त्यो चाहिँ आँखा बन्द। त्यो कहाँ छ भन्यो भने निधारमा दुईटा आँखी घाउको ठिक मध्यको माथितिर छ भनेर त्यसको व्याख्या गरे। त्यो शरीर विकासको दृष्टिले, शरीर विज्ञानको दृष्टिले तपाईँले खोजेर पाउनुहुन्न। त्यसैले मेडिकल साइन्सले यी चक्रहरू पत्ता लगाउन सक्छ। चेतनाको विज्ञानले पत्ता लगाएको छ। जब मान्छे ध्यानस्थ हुन्छ, भ्रूमध्यमा आफ्ना सारा ऊर्जालाई केन्द्रित गरेर, तपाईँलाई अभिधान केन्द्रित गरेर जब तपाईँ ध्यानस्थ हुन थाल्नुहुन्छ, राजयोगको चक्र यही चक्र हो, यही स्थान हो जहाँबाट तपाईँ ज्ञानमा उपलब्ध सिद्धिको अवस्था आउन सक्छ। आज्ञा चक्र भनेर भनिन्छ, जहाँ आफूलाई भित्रबाट आज्ञा दिने एउटा कुनै तत्त्व तपाईँले फेला पार्नुहुन्छ। त्यसले पो चलाइरहेको रहेछ। अब तपाईँलाई ज्ञान घटित हुन्छ। र यो ज्ञान, यो सिद्धिको जुन अवस्था छ त्यसलाई आज्ञा चक्र भनियो। वास्तवमा आज्ञा चक्र कुनै चिजले, कुनै वस्तुले आज्ञा दिने होइन, तपाईँको अन्तस्करण जागृत। अनि तपाईँ तेस्रो नेत्र खुलेको मानिसको रूपमा स्थापित हुन्छ। तपाईँलाई केही सिद्धिहरू आउँछ। ती सिद्धिहरूतिर वास्ता गर्नुभयो भने फेरि तपाईँ अल्मलिनु। अब फेरि तपाईँ ज्ञानको उचाइ चढ्न चाहनुहुन्छ। मैले यति त बुझेँ, यो म भित्र, यो ब्रह्माण्डको सारा चेतना बास गर्दो रहेछ, सारा तत्त्व म भित्र रहेछ, म यो रहेछु। अब तपाईँले आफूलाई जान्नु। अब यो जानिसकेपछि तपाईँलाई दुईटा बाटो छन्, या त अहङ्कारको बाटो या त ऋषित्व। यो रीत अब तपाईँले जानिसकेपछि तपाईँलाई के हुन्छ? ज्ञान प्राप्त।
त यो चक्र जागृति भएको मानिस अब सामान्य कुरा अल्झँदैन, शान्ति र आनन्दतिरको यात्रा निरन्तर जारी राख्न समर्थ हुन्छ, किनभने उसले आफूलाई पनि बुझिसकेको छ, संसारलाई पनि बुझिसकेको छ। त्यो चक्र आज्ञा चक्र जुन भनेर भनिन्छ, त्यो आज्ञा चक्र जागृत भएको मानिस शिवमय, ब्रह्ममय, अहम ब्रह्मास्मिको अवस्था, शिवत्वको अवस्था यही हो भनेर। यो किन भन्यो? शिवजीको 3 नेत्र यहाँलाई थाहा, त्यही आज्ञा चक्र जागृत भएको व्यक्ति योगी शिव भयो। यो ज्ञान जब तपाईँलाई हुन्छ कि म भित्र ब्रह्माण्ड छ, म भित्र ब्रह्म छ, म भित्र आत्म तत्त्व छ, परमात्मा तत्त्व पनि छ, त्यो कुराको ज्ञान तपाईँलाई, त्यो चक्र, त्यो चेतना वृद्धि भइसकेपछि, त्यो चेतना तलमा पुगेपछि तपाईँलाई तलतिरका कुराहरू त भोग गर्नुहुन्छ। अब तपाईँ स्वयं सर्जक बन्नुहुन्छ, स्वयं सिर्जनकर्ता बन्नुहुन्छ, स्वयंको अनुभूति तपाईँलाई भइसकेको हुन्छ। यही सेल्फ एक्चुअलाइजेसनको अवस्था। अब तपाईँलाई ज्ञान उपलब्ध भयो, अब तपाईँ आफूलाई पनि चिन्न समर्थ भइसक्नुभयो र यो सर्जक जो हो, मेरो मूल के हो, त्यो कुरा पनि चिन्न समर्थ भइसक्नुभयो। म कहाँबाट आएको हुँ र कहाँ जान्छु त्यो कुरा पनि तपाईँले जानिसक्नुभयो। अब तपाईँ बिस्तारै सङ्क्रमित कहाँ गर्नुहुन्छ भन्दा यो जुन ब्रह्माण्डको ऊर्जा छ, यो परम आनन्दमय जुन ऊर्जा छ, त्यो ऊर्जामा विलय हुने कसरी। तपाईँको अब मुमुक्षा तलतिरका कुराहरूमा होइन। तपाईँले हिजो गरेको सेवा तपाईँ हेर्नुहुन्छ, तपाईँले बाँडेको ज्ञान तपाईँ हेर्नुहुन्छ, देख्नुहुन्छ, कहिलेकाहीँ बाँड्नु पनि हुन्छ। तर तपाईँको ध्यान यो आज्ञा चक्र जागृति भइसकेपछि अब बाँड्नमा भन्दा आफ्नै आत्म अनुभूतिको मस्तीमा रहनु तपाईँलाई मन हुन्छ र तपाईँ अझ प्रयत्न गर्नुहुन्छ, अझ माथि र खुड्किलोतिर तपाईँको यात्रा, तपाईँको चेतनाले खोज्न थाल्छ। यो ब्रह्ममय चेतना, परमात्मामय चेतना त्यतातिर खोज्न थाल्छ र त्यो जब फक्रित हुन्छ, पुष्पित हुन्छ, पूर्णतया फक्रिन्छ, त्यसलाई कमलको सहस्र दलको सिम्बोल दिइयो। किन दिइयो भन्दा तपाईँ भित्रको ज्ञान यति पुष्पित र यति फक्रित भइसक्यो, यति फक्रिसक्यो, यो फक्रिसकेपछि अब सुन्दरताको, सौन्दर्यको कुराहरू सबै ठिक्का देखिन्छ। र यो देखिसकेको जुन ब्रह्ममय चेतना हो, यो चेतना हो सहस्रारको चेतना। त्यसैले यो ब्रह्मरन्ध्र भनियो। यहाँ तपाईँको जुन शिरको मध्य भागमा गिलो पार्ट हुन्छ त्यसलाई ब्रह्मरन्ध्र, शरीरको त्यो भागमा सारा ऊर्जा तपाईँले उठाउँदै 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 जब केन्द्रित गर्नुहुन्छ, तपाईँको चैतन्य पनि परम आनन्दको खोजीतिर, हरदम परम आनन्दको खोजीतिर लाग्दछ। त्यो लागेको अवस्था हो सहस्रार चक्रको अवस्था। समस्त ब्रह्माण्डको चेतनाको बारेमा पनि तपाईँलाई ज्ञान छ, आफूभित्रको ब्रह्माण्डको बारेमा पनि तपाईँलाई ज्ञान छ। अब तपाईँसँग कालो पर्दा कहीँ छैन, छाया कहीँ छैन, प्रकाशै प्रकाश छ। त्यसैले कहिलेकाहीँ मैले भनेको पनि सुन्छु ध्यान गर्ने मान्छेहरूको, एकदम जाजल्यमान प्रकाश देखेँ भन्नुहुन्छ। मलाई कहिलेकाहीँ स्मित हाँसो पनि उठ्छ, किनभने त्यो त अझै झल्याक झुलुक तपाईँमा आइरहन्छ। आज्ञा चक्र अघि हामीले जुन भन्यौँ त्यसमा सिद्धि पनि आउँछ, अरू धेरै कुरा तपाईँलाई तलतिर झार्ने कुराहरू पनि आउँछ। त यो तपाईँले निरन्तर आफूलाई जिज्ञासु बनाएर अगाडि बढाउनु भयो। गुरु ऊर्जा तपाईँसँग रह्यो, त्यो गुरु गाइड गर्ने गुरु तपाईँसँग रहिरह्यो भने तपाईँ सहस्रारतिरको यात्रा गर्नुहुन्छ। यदि छोड्नुभयो भने तपाईँ फेरि तलतिर जान्नुहुन्छ, किनभने अलिअलि जान्नु भएको छ, तपाईँ ज्ञान बाँड्न थाल्नु, तपाईँ ज्ञानी त हुनुभयो तर योगी हो। ज्ञानी र योगीमा फरक छ। ज्ञान तपाईँलाई प्राप्त हुन सक्छ, तपाईँ जान्न सक्नुहुन्छ, शास्त्र ज्ञान छ, विभिन्न सूचनाहरू छन्, तपाईँले केही साधना गर्नुभएको छ, साधनाको पनि ज्ञान छ, त्यो हुनसक्छ, तर तपाईँ योगी हुनुहुन्छ। त्यसैले आज्ञा चक्रभन्दा माथि सहस्रार चक्र भनियो। जब त्यो सहस्रार चक्रबाट शरीरको सारा ऊर्जा तपाईँको कस्मिक इनर्जीसँग, ब्रह्माण्डीय ऊर्जासँग एकाकार हुन्छ, तपाईँको भित्रको चेतना ऊर्जा, त्यसपछि बल्ल मानिस ब्रह्ममय, आनन्दमय हुन्छ, परमात्मामय हुन्छ।
योगीहरूले भनेको कुरा यही। तपाईँले ऊर्जालाई जागृत गर्नुभयो, चेतनालाई जहाँ त्यहीँ छोडिदिनु भयो। तपाईँ योग वर्षौँसम्म योगाभ्यास गर्नुभयो, प्राणायाम गर्नुभयो, तपाईँको ऊर्जा त असाध्यै माथि उठ्यो, तर चेतनाका तपाईँका कर्मका विधिहरू जे थिए हिजो त्यही रहिरह्यो भने तपाईँको चेतनालाई तपाईँको ऊर्जाले तानिरहेको छैन माथितिर। यस्तो बुझिन्छ। हिजो पनि व्यापारिक रगडामा द्वन्द्व गर्दै हुनुहुन्थ्यो, आज पनि द्वन्द्व गर्दै। त्यसले अलिकति कमाएको चिज खाएछ, भइगयो, म यो तनावबाट चाहिँ मुक्ति चाहन्छु भन्ने तपाईँलाई क्षमा भाव नै आएको छैन। अब तपाईँ कहीँ कुनै चक्र तपाईँको जागृत भएको यस्तो मलाई लाग्दैन। त्यो हुँदैन। त्यो हुनको निम्ति तपाईँको चैतन्य, शरीरको, मनको ऊर्जा सँगसँगै माथि चढ्न आवश्यक। यदि माथि चढ्यो, तपाईँ योगतिर यात्रा गर्नुभयो, यदि त्यही रहिरहनुभयो, तपाईँको चैतन्य खाना लाउने कुरामा, धन सम्पत्तिको कुरामा, अलिकति मानिसको थोरै तिनो सेवामा, यसैमा केन्द्रित भइरह्यो भने योगको यात्राले उचाइ लिन सक्दैन। त्यसैले योग विज्ञानमा चेतना र ऊर्जालाई सँगसँगै लैजानुपर्छ भनेर व्यवस्था गर्यो। त यो यदि तपाईँले आफ्नो चेतनालाई निरन्तर माथि उठाउँदै जानुभयो र भावनात्मक ऊर्जालाई पनि त्यही अनुकूल उठाउँदै जानुभयो भने बल्ल तपाईँ योगको अवस्थामा पुग्न सक्नुहुन्छ। त्यति बेला तपाईँ आफू स्वयं र यो ब्रह्माण्डको सारा ऊर्जाको बिचमा एकाकार भएको एउटा अनुभूति तपाईँलाई हुन्छ। तपाईँले शरीर बिर्सनुहुन्छ, तपाईँले श्वास पनि बिर्सिनुहुन्छ। तपाईँलाई थाहा हुँदैन श्वास कसरी चलिरहेको छ, तर त्यो अटोमेटिकली चलिरहेको हुन्छ। योगाभ्यास गर्दै जाँदा यदि तपाईँ गहिराइमा पुग्नु भएको छ भने तपाईँलाई अनुभूति भएको हुनुपर्छ। तपाईँको श्वास मुटुले चलाइ त रहेको छैन, कहाँबाट चलिरहेको छ, आश्चर्यजनक अवस्था तपाईँले प्राप्त गर्नुहुन्छ। त्यति बेला तपाईँको श्वास चलाउने तत्त्वहरू कुनै छ, यस्तो अनुभूति तपाईँलाई हुन सक्छ। यो म जादुगरी ढङ्गले तपाईँसँग कुरा गरिरहेको छैन। तपाईँको श्वास, तपाईँको प्राणको केन्द्रबिन्दु कहाँ हो तपाईँलाई थाहा हुन्छ। मानिसहरूले भन्छन् मुटु चलिरहेको छ, श्वास चलिरहेको छ, जबसम्म मुटु चल्छ तबसम्म शरीरले अक्सिजन लिइरहन्छ। तर मुटुको अपरेसन गरेको बेलामा पनि आफ्नो चेतनालाई अर्कोतिर थन्क्याएर बिना एनेस्थेसिया मुटुको अपरेसन गरेको मानिसहरू पनि छन्। त्यसो हो भने त्यो मुटु अपरेसन गरिरहँदा कहाँबाट चल्छ त श्वास? यो बडा रहस्यमय विषय छ, तर अनुभूत गर्न सकिन्छ। तपाईँले यदि योगमा अभ्यास गर्दै जानुभयो भने तपाईँले अनुभव गर्न सक्नुहुन्छ मेरो श्वास मुटुले चलाउँछ कि अर्को कुनै कुरा। जब यो समग्रतामा तपाईँले अनुभूति गर्नुहुन्छ त्यसपछि तपाईँ भयबाट मुक्त हुनुहुन्छ, मोहबाट मुक्त हुनुहुन्छ, क्रोधबाट मुक्त हुनुहुन्छ, चैतन्यको अवस्थामा पुग्नुहुन्छ। यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, अहङ्कारको जुन अवस्था छ त्यो अवस्था सबै कुरा खुलिसकेपछि कहाँ रहन्छ? म के हुँ त्यो पनि जानिसक्नुभयो, म कहाँ जान्छु त्यो पनि जानिसक्नुभयो, म कहाँबाट आएको छु त्यहाँ पनि जानिसक्नुभयो। यति जानिसकेपछि त अब त मान्छेमा अहङ्कार त मागिँदो होला। त यो आइहाल्यो भने पनि तपाईँ छिट्टो देख्नुहुन्छ अहङ्कारले मलाई बास गरिरहेछ, तपाईँ सचेत हुनुहुन्छ। त यो यसैलाई भनियो सेल्फ अवेरनेस। सेल्फ अवेरनेसको हायर लेभल के हुन्छ भन्दा म त्यही इनर्जी हुँ जो ब्रह्माण्डमा छ, म त्यही ब्रह्माण्डको एउटा हिस्सा हुँ। यस्तो बोध भयो भने अब तपाईँ वसुधैव कुटुम्बकमको अवस्था त्यही हो, परमानन्दमय अवस्था त्यही अवस्था हो कि म यो संसारको ब्रह्माण्डीय ऊर्जाको एउटा अंश हुँ र म भित्र भएको अंश यही ब्रह्माण्डीय ऊर्जाको समग्रतामा भोलि विलय हुन्छ। महासागर त त्यो, म त एउटा सानो बुँद मात्रै रहेछु। यस्तो तपाईँलाई जब अनुभव हुन्छ अहङ्कार गिरेर कहाँ पुग्छ थाहा हुँदैन, कतिखेर विलय हुन्छ त्यो पनि थाहा हुँदैन। त्यही अवस्था ज्ञानको, त्यही अवस्था हो योगको। र यो चक्र विज्ञानले जुन शारीरिक अवस्थितिको बारेमा चक्र विज्ञानको आधारमा जे व्याख्या बजारमा तपाईँले सुन्नुहुन्छ त्यसको भ्रममा नपर्नुहोला। यो चैतन्यको जागृतिको अवस्था हो। तपाईँले भावनात्मक ऊर्जालाई जुन जुन ठाउँमा केन्द्रित गर्नुहुन्छ तपाईँले त्यही चक्रमा बसेको त्यही चक्र जागृत भएको अनुभूत गर्न सक्नुहुन्छ। त्यसैले ध्यानले यी कुराहरूलाई माथि उठाउँदै लैजान्छ। शारीरिक अभ्यासले तपाईँलाई स्थिरता दिन्छ, मानसिक र प्राणिक अभ्यासले तपाईँलाई
मानसिक रूपमा रिफाइन गर्दै लान्छ, शान्तितिर लैजान्छ। तर मूल कुरा डोर्याउने चिज तपाईँको प्रज्ञा, तपाईँको चेतना, तपाईँभित्रको अन्तस्करण, त्यसको विकास नै चक्र विज्ञानको मूल वस्तु हो, जुन कुरा अहिले बजारका व्याख्याहरूमा छोड्ने गरिएको छ। त्यो बिना तपाईँको चक्र जागृति कुनै हालतमा हुनेवाला छैन। यो कुरालाई बडो गम्भीरतापूर्वक विचार गरौँ मित्रहरू। त्यसो भयो भने तपाईँले गरेको योगको जुन प्रयत्न छ, योगको जुन अभ्यास छ, त्यसले चेतनाको सिँढी चढ्न सक्छ। तपाईँ परमानन्दमय हुन सक्नुहुन्छ, योगी हुन सक्नुहुन्छ। योग तपाईँले शरीर मर्काएर लचकता ल्याउँदैमा योगी हुने होइन। शरीर मर्काउन नसक्ने मानिसहरू पनि कुनै बेला मर्काएको थिए होला, किनभने स्थिरम सुखमासम, स्थिरतापूर्वक सुखपूर्वक निश्चित समयसम्म बस्न सकियो भने त्यसले तपाईँलाई मानसिक स्थिरता दिन्छ। त्यो मानसिक स्थिरताको निरन्तर अभ्यासले तपाईँको चेतना माथि उठाउन मद्दत गर्छ, धैर्य दिन्छ। तपस्या गर्न सजिलो हुन्छ, तर त्यतिले मात्र योगी बन्नको निमित्त शील, समाधि र प्रज्ञा तीनै कुराको सँगसँगै अभ्यास जरुरी हुन्छ। त्यो अभ्यासले मात्रै तपाईँलाई यी चक्रहरूको जागृतिमा महत्त्वपूर्ण काम गर्न सक्छ। यी चक्रहरू कुनै शरीरको अवस्थिति विशेषमा, स्थान विशेषका चक्रहरू होइनन्। त्यस्तो भ्रममा नपर्नुहोला। योग यदि तपाईँलाई जान्न मन लाग्यो, सिक्न मन लाग्यो भने आफ्नो प्रज्ञालाई सँगसँगै बढाउनुहोस्। शारीरिक ऊर्जालाई, मानसिक ऊर्जालाई, भावनात्मक ऊर्जालाई पनि सँगसँगै बढाउनुहोस्। ऊर्जा र प्रज्ञाको संयुक्त अभ्यासबाट योगमा आरोहण गर्न सकिन्छ। तपाईँभित्रको ऊर्जा र ब्रह्माण्डको ऊर्जाको बिचमा मिलन हुन सक्छ। त्यसैलाई आत्मा र परमात्मा पनि भनेर भन्छन् कसैले, कसैले तपाईँभित्रको अंश ऊर्जा र यो बृहत ऊर्जा पनि भनेर भन्छन्। जेसुकै होस्, तपाईँभित्रको भावनात्मक ऊर्जा उठाउँदै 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 जब बियोन्ड माइन्ड तपाईँ पुर्याउनुहुन्छ, त्यसपछि तपाईँका सबै चक्रहरू पार हुन्छन्। सहस्र दल कमलको सहस्रार चक्र पुष्पित र पल्लवित हुन्छ। त्यसबाट एउटा मिठो सुगन्ध, सुवास संसारमा छरिनेछ एउटा योग। हस् त, आज यो चक्र विज्ञानको बारेमा आज यति नै गरौँ। फेरि पनि यहाँहरूका प्रश्नहरू, कमेन्टहरू छन् भने यो भिडियोको तल कमेन्ट बक्समा राख्नुहोला। हामी सकेसम्म तपाईँको यो कमेन्टको उत्तर दिने, जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। हस्, धन्यवाद। यो भिडियो मन पर्यो भने यहाँहरूले सेयर गर्न र मेरो भिडियो सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।